करिब 50 वर्षदेखि उपभोग गर्दै आएको खानेपानी 2 महिना अघि जग्गा धनीले काटेपछि पानीबाट वञ्चित हुँदै आएका नाम्दु 3 डाँडागाउँका पीडितले जर्किन जुलुसहित प्रशासन कार्यालय घेराउ गरेका हुन्। विगत 2 महिनादेखि 66 घरधुरीका करिब 200 जनाले 2 घण्टाको बाटो हिँडेर पानी बोकेर पिउन बाध्य भएका छन्। भूकम्प पीडितहरूले पटक पटक मौखिक उजुरी र गत 12 गते प्रशासनमा लिखित उजुरी दिँदा समेत सुनवाई नभएपछि गाउँले नै उत्रिएर प्रशासनमा आएको स्थानीय गीता भुजेलले जानकारी दिए। हामीलाई बोक्नु पर्ने चाहिँ खासै हामीलाई 2 घण्टा लाग्छ त्यो पानी उकालो बोक्छौं हामीले। करिब 50 वर्षदेखि काभ्रे गाविसबाट खानेपानी ल्याएर पिउँदै गरेको र 2 महिना अघि त्यो पानी पनि बन्द गरेपछि उनीहरू बारमा परेको पीडितहरूको भनाइ छ। काभ्रे गाविसका रविचन्द्र ढुङ्गेलको जमिनमा रहेको पानीको मुहान बन्द गरिदिएपछि उनीहरूले दैनिक खानेपानीको समस्या बेहोर्दै आइरहेका छन्। जिल्ला प्रशासन कार्यालय दोलखाले भने सम्बन्धित व्यक्तिलाई झिकाइसकिएको र उनीहरूसँग छलफल गरी निकास दिने प्रतिबद्धता जनाएको छ।